आफ्ना देशका नागरिक खान नपाएर बरु मरे उतै मरौला, यहाँ के खाएर बाँच्नु भनेर चाहिँ लालाबालासहित अब इन्डियातर्फ प्रस्थान गरे। र त्यो कुरा सुन्दै नेपाल सरकारले होइन हामी तिमीहरूलाई पाल्न सक्षम छौँ, हामी चाहिँ त्यो व्यवस्था गर्छौँ, यस्तो अवस्थामा तपाईँहरू नजानुहोस् भनेर रोक्ने सानोतिनो प्रयास पनि गरेको जानकारीमा आएको छैन। सरकार चाहिँ नागरिकलाई अब भोकै राखेर अब कसरी शासन गर्ने भन्नेतिर मात्रै उसको ध्यान गएको देखियो। एकम लज्जा परित्याज्य सर्वत्र विजयी भवेत्। लाज भन्ने वस्तु त्यागेपछि केही पनि बाँकी रहँदैन कि, अनि त जे गरे पनि हुन्छ। समृद्ध नेपाल सुखी नेपाली भनेको केही न। अहिले त होर्डिङ बोर्डमा ती फोटाहरू त देखिँदैनन्, तर के भने राज्यको निकै ठुलो पैसा खर्च गरेर होर्डिङ बोर्डहरू चाहिँ अब देशभरि राखिएको थियो। अनि समृद्धि कहाँ छ? लस्कर लागेर इन्डियातिर नेपालमा खान पाइएन, मरे उतै मरिन्छ, अब फर्किँदैन भन्ने शैलीमा देशलाई छाडेर निस्किएका नागरिकहरूको अनुहारमा खुसी कहाँ छ त? उनीहरू एक गाँस भातका निमित्त देश छाडेर विदेश जानु पर्यो। यो लाजमर्दो कुरा हो। यो त अब हामीले भन्ने मात्रै कुरा हो र लाज मान्नुपर्ने कुरा चाहिँ प्रधानमन्त्रीले हो। एकपल्ट उहाँले के भन्नुभयो भने खाने समस्या के छ, नेकपाका चाहिँ साथीहरूले जुन घर भोको छ त्यहाँ भात पुर्याइदिन्छन् घरैमा पनि भनेको हो नि त। यो वर्ष मात्रै होइन, हरेक वर्ष जब धान रोप्ने बेला हुन्छ र अनि धान चाहिँ पसाउने बेलामा जति बेला मलको आवश्यकता पर्छ त्यो बेलामा मलको हाहाकार भएर किसानहरू चाहिँ रोइकरा गरिरहेको हामी सुन्छौँ। एक वर्ष होइन कि, यो निरन्तर जारी छ भनेपछि यसका चाहिँ व्यवस्थापनको कुरा आयो। व्यवस्थापनको कुरामा एउटा चाहिँ देशभित्रै मल कारखाना खोल्ने, अर्को चाहिँ समयमै मल आयात गर्ने। तर यी दुइटै कुरामा सरकारको ध्यान गएको छैन। रोजगार मन्त्रालय खोलेर रोजगारी प्रवर्धन गर्नुपर्नेमा अब रोजगार मन्त्रालयको काम चाहिँ अब विदेशमा चाहिँ रोजगारी खोज्ने र विभिन्न देशहरूमा चाहिँ अब यति नेपालीलाई चाहिँ रोजगार दिने भनेर चाहिँ सम्झौता भयो भने त्यो चाहिँ श्रम मन्त्री चाहिँ बडो नाक फुलाएर बसेको देख्छौँ क्या हामी। अमेरिकालाई गाली गर्ने सबभन्दा बढी कम्युनिस्ट छन्, तर तिनकै छोराछोरी सबभन्दा बढी अमेरिकामा छन्। यो विडम्बनामा हामी बाँचिरहेका छौँ। हामी एउटा त सरकारले मनोवैज्ञानिक रूपमा युवाहरूले देश बनाउँछन्, यिनलाई चाहिँ देशमै राखेर चाहिँ हामी चाहिँ विकासको पथमा अगाडि बढ्नुको निमित्त युवाहरूको भूमिका महत्त्वपूर्ण भएको हुनाले यिनीहरूलाई रोक्नुपर्छ, यिनलाई काम दिनुपर्छ भनेर सरकारको पनि त्यो ध्यानै छैन। समाजको आवाज.com। ग्रेटर नेपाल राष्ट्रिय मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई स्वागत छ। यसलाई धन्यवाद। अब सबैभन्दा सुरुवातमा सुदूरपश्चिमबाट सुरुवात गरौँ होइन। यो सुदूरपश्चिमका हजारौँ नेपाली युवा रोजगारका लागि भारत गएको दृश्यलाई केसँग जोड्नुहुन्छ तपाईँ? एउटा कुरा त लज्जासँग जोड्नु पर्यो होइन। आफ्ना देशका नागरिक खान नपाएर बरु मरे उतै मरौला, यहाँ के खाएर बाँच्नु भनेर चाहिँ लालाबालासहित अब इन्डियातर्फ प्रस्थान गरे। र त्यो कुरा सुन्दै नेपाल सरकारले होइन हामी तिमीहरूलाई पाल्न सक्षम छौँ, हामी चाहिँ त्यो व्यवस्था गर्छौँ, यस्तो अवस्थामा तपाईँहरू नजानुहोस् भनेर रोक्ने सानोतिनो प्रयास पनि गरेको जानकारीमा आएको छैन। त्यसकारणले अब सरकार भन्ने बित्तिकै सरकार जनताको अभिभावक हो। एउटा परिवारमा अभिभावक भनेको बुवामा हुन्छन्। बुवामा भइसकेपछि छोराछोरीलाई आज भरे के खाने, खाजा के खाने, अब कपडा के लाउने भन्ने कुराको कुनै चिन्ता हुँदैन। उनीहरूलाई के हुन्छ भने बुवा आमाले दिनुहुन्छ भन्ने हुन्छ। त्यो अभिभावकप्रतिको विश्वासको कुरा भयो। त्यसै गरी नागरिकले अथवा त्यो देशको जनताले चाहिँ सरकारमाथि विश्वास गर्नुपर्ने हो। तर सरकार चाहिँ नागरिकलाई अब भोकै राखेर अब कसरी शासन गर्ने भन्नेतिर मात्रै उसको ध्यान गएको देखियो। यसले गर्दाखेरि चाहिँ अब सरकारमा संवेदनशीलता मरेको, मानवता चाहिँ अब खग्रास भएर गइसकेको, संवेदनशीलता हराएको यो अवस्था जुन देखिएको छ, अब यो चाहिँ लाजमर्दो कुरा हो। तर संस्कृतमा एउटा कोटेसन छ, मैले बेला बेलामा तपाईँसँग पनि भन्ने गरेको छु, एकम लज्जा परित्याज्य सर्वत्र विजयी भवेत्। लाज भन्ने वस्तु त्यागेपछि केही पनि बाँकी रहँदैन कि, अनि त जे गरे पनि हुन्छ। अब यो देशको समृद्धिको निमित्त
होर्डिङ बोर्डहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो राखेर अनि समृद्ध नेपाल सुखी नेपाली भनेको केही न। अहिले त होर्डिङ बोर्डमा ती फोटाहरू त देखिँदैनन्, तर के भने राज्यको निकै ठुलो पैसा खर्च गरेर होर्डिङ बोर्डहरू चाहिँ अब देशभरि राखिएको थियो। अनि समृद्धि कहाँ छ? लस्कर लागेर इन्डियातिर नेपालमा खाना पाइएन, मरे उतै मरिन्छ, अब फर्किँदैन भन्ने शैलीमा देशलाई छाडेर निस्किएका नागरिकहरूको अनुहारमा खुसी कहाँ छ त? अनि प्रधानमन्त्रीले भनेको समृद्ध नेपाल सुखी नेपाली भन्ने कुरा त केवल नारा मात्रै, प्रचार मात्रै, अनि आफ्नो चाहिँ एउटा व्यक्तित्व बढाउनु त के भन्ने, तर के भने आफ्नो चाहिँ अहमतालाई चाहिँ जनता समक्ष एउटा प्रदर्शनको विषयवस्तु बनाउने, विज्ञापन गर्ने जुन शैली देखियो त्यसको चाहिँ अब यस रूपमा पतन होला। करिब भनौँ न आजको समाचारमा 1300 देखि 1500सम्म चाहिँ सुदूरपश्चिमका नेपाली नागरिकहरू तालाबाला सहित इन्डियातिर प्रवेश गरेको निस्केको भन्ने आएको छ होइन। त्यो त एक दिनको कुरा हो, 2 दिनको कुरा हो। त्यो त विगत 15-20 दिन यतादेखि नै जो उनीहरू चाहिँ कोरोनाका कारणले इन्डिया छाडेर नेपालमा प्रवेश गरे बल्ल बल्ल, अनि यहाँ कुनै पनि किसिमको रोजगारी नपाएको, खाद्यान्नको चाहिँ व्यवस्था नगरिएको र जीवजान पाल्नलाई एकदम समस्या भइरहेको भने मान्छेले नि आफ्नो घर कति बेला छाड्छ भन्दाखेरि घरमा खाना पाएन, बाहिर निस्केर कमाइ नगर्ने भने भोकै रहने भइयो भने त्यो भोक टार्नको निमित्त घर छाड्नुपर्ने भयो भने अनि बल्ल मान्छेले चाहिँ घर छाड्छ कि। अब यहाँ अब घरले त खाना दिँदैन, उनीहरू एक गाँस भातका निमित्त देश छाडेर विदेश जानु पर्यो। यो लाजमर्दो कुरा हो। यो त अब हामीले भन्ने मात्रै कुरा हो र लाज मान्नुपर्ने कुरा चाहिँ प्रधानमन्त्रीले हो। अब प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीजी हुनुहुन्छ होइन। अब उहाँले जो नारा लगाउनु भयो समृद्ध नेपाल सुखी नेपाली भनेर होइन, अब यो घटनाले चाहिँ उहाँको यो नारालाई त अब जस्तो एउटा गिजाइरहेको होइन, शब्द नै युज गर्यो भनेपछि यो कुरी भन्छ नि, यो प्रधानमन्त्रीलाई कुरी जस्तै हो। हजुर, मलाई आज मैले प्रधानमन्त्रीको मानमर्दन गर्न खोजेको होइन। उहाँको चाहिँ शैली कस्तो देखियो भने हरेक कुरालाई उखान टुक्काबाट उडाइदिने। एकपल्ट उहाँले के भन्नुभयो भने खाने समस्या के छ, नेकपाका चाहिँ साथीहरूले जुन घर भोको छ त्यहाँ भात पुर्याइदिन्छन् घरैमा पनि भनेको हो नि त। अनि एउटा चाहिँ कार्टुन एउटा मैले कस्तो देखेँ भने यो ट्विटरमा फेसबुकमा पनि त्यो बेला राखेको थियो। एउटा बालक चाहिँ स्टुलमाथि बसेर टेलिभिजन हेर्दैछ, अनि त्यो टेलिभिजनमा चाहिँ प्रधानमन्त्रीको अनुहार छ। अनि त्यो बालकले आफ्नो आमालाई के भन्छ भने आमा उखाने काका आयो भन्छ के है। भनेपछि त्यो मनोविज्ञान प्रधानमन्त्रीको चाहिँ जुन छवि छ नि, त्यो छवि चाहिँ प्रधानमन्त्रीको रूपमा नभएर एउटा टुक्केबाज व्यक्तिको रूपमा चाहिँ जनमानसमा देखियो कि। उहाँले गरेका विकाससँग सम्बन्धित कुराहरू, अब योजनाहरू, त्यसलाई चाहिँ राम्रोसँग आकलन नगरिकन अनि भनौँ न अब चाहिँ लोकल कन्ज्युमरहरूलाई चाहिँ ध्यानमा राखेर त्यो के बोल्दाखेरि चाहिँ मान्छेले ताली पिट्छन्, के बोल्दाखेरि चाहिँ मेरो चर्चा हुन्छ, यी सन्दर्भहरूलाई चाहिँ ध्यानमा राखेर प्रधानमन्त्रीले बोल्दै गएको देखियो। होइन भने आफ्नो फोटो राखेर समृद्ध नेपाल सुखी नेपाली भनिसकेपछि नेपालको समृद्धि कसरी हुन्छ र के कुरा प्राप्त गरेपछि मात्रै मानिसहरू सुखी हुन्छन् भन्ने कुरातर्फ त प्रधानमन्त्री 2 पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई थाहा नहुने कुरा त होइन नि त। त्यस कारणले अब उहाँको जुन नारा हो त्यो नाराले अहिले उहाँलाई नै गिजाइरहेको छ। अब यस्तो अवस्थामा होइन गरिब जनता खाना नपाएर यो महामारी जो चलिरहेको छ होइन, कथित महामारी नै भने पनि अब खाना नपाएर विदेश जानु परिरहेको छ। किसानहरूले आफ्नो खेतीपातीको लागि मलको अभाव भइरहेको भन्ने समाचारहरू पनि आइरहेको छ होइन। अब यस्तो बेलामा राज्यको कर्तव्य के हुन्थ्यो, के हुनु पर्थ्यो जो अहिले भएन? हेर्नुहोस्, यो कुरा तपाईँले चाहिँ जुन गम्भीर कुरा उठाउनु भयो, तर यो कुरा नयाँ होइन कि। नेपाललाई के भनिन्छ?
नेपाल कृषि प्रधान देश हो भनिन्छ हैन। अर्थात् नेपाल चलेको छ कृषिबाट, खाद्यान्नबाट भनेपछि तपाईँ हेर्नुहोस्, यो वर्ष मात्रै होइन, हरेक वर्ष जब धान रोप्ने बेला हुन्छ र अनि धान चाहिँ पसाउने बेलामा जति बेला मलको आवश्यकता पर्छ त्यो बेलामा मलको हाहाकार भएर किसानहरू चाहिँ रोइकरा गरिरहेको हामी सुन्छौँ। एक वर्ष होइन कि, यो निरन्तर जारी छ भनेपछि यसका चाहिँ व्यवस्थापनको कुरा आयो। व्यवस्थापनको कुरामा एउटा चाहिँ देशभित्रै मल कारखाना खोल्ने, अर्को चाहिँ समयमै मल आयात गर्ने। तर यी दुइटै कुरामा सरकारको ध्यान गएको छैन। मल आयात गर्नलाई जति पैसा लाग्छ, एकपटक सरकारले अनुदान दिएर चाहिँ त्यो उद्योग खोल्ने हो भने त्यो अनुदान दिएको पैसा समेत, अब अनुदान भन्नु परेन, सहुलियत दरमा ऋण दिएर चाहिँ त्यो मल कारखाना खोल्न सकिन्थ्यो। त्यतापट्टि पनि गएन। अनि अब यो मल सँगसँगै अहिले लाजमर्दो कुरा के भयो भने हाम्रो प्रधानमन्त्रीले चाहिँ बङ्गलादेशको प्रधानमन्त्रीलाई फोन गरेर अनि मल चाहिँ पैँचोमा माग्नुभयो, सापट्टि हैन। अब भारतसँग कुरा गर्दाखेरि इन्डियाले चाहिँ वास्तै गरेन रे, चीनसँग कुरा गर्दाखेरि चाहिँ चीनले धेरै महँगो भन्यो रे हैन। अनि जति बेला आवश्यकता पर्छ, पाहाडतिर एउटा के चलन हुन्छ भने नि, अब चट्ट बिहान उठ्यो अनि 15मा गयो अनि आयो, अलिअलि के अरे बारीमा घाँस सास काट्यो, गाईबस्तुहरू हुन्छन्, अनि आगो बाल्ने बेलामा घरमा सलाइ हुँदैन। अनि आफ्नो अँगनामा यसो खोस्रेर हेर्दाखेरि चाहिँ त्यो अगुल्टो पनि निभिसकेको हुन्छ। अनि फेरि पल्लो छिमेकमा गएर चाहिँ आगो लिएर आउने, अथवा नुन छैन अनि तरकारी ओरिसक्यो अनि पल्लो छिमेकमा गएर अलिकति नुन दिनुहोस् त एक चम्चा भनेर नुन लिएर आउने भने जस्तै जब धान पसाउन लाग्यो नि, अब अहिले त भदौ हेर्नुहोस्, भदौ पनि आधा त बितिसक्यो। अनि यो समय भनेको चाहिँ धान पसाउने भनेको बाहिर चाहिँ फुल खेल्न लागेको अवस्थामा पुग्न लागिसक्यो। त्यति बेला चाहिँ मलको आवश्यकता पर्छ र पानीको पनि आवश्यकता पर्छ। अनि अहिले बल्ल हामी खोज्दैछौँ, जबकि बङ्गलादेशले पनि ल छिटो लगिहाल्नुहोस् भनेर भनेको अवस्था त छैन। त्यो व्यवस्थापनको पक्ष पनि बाँकी नै छ भनेपछि यहाँ त हाम्रो क्षमता अथवा हाम्रो सामर्थ्य त कृषिमै छ नि। किनभने हामीसँग जलस्रोत छ, जति पनि नदीहरू छन्, सिँचाइ पुग्छ। तर तपाईँले सुन्नुभएको छ, नेपालको तराईमा रहेको खेतीयोग्य जमिनमा खेती गर्नको निमित्त त्यहाँका किसानहरू आकाशतिर हेर्छन्। आकाशबाट पानी पर्यो, खेती भयो। जबकि त्यो ठाउँमा हिमालबाट उत्पन्न भएका नेपालका हिमाली नदीहरू पहाड हुँदै चुरे हुँदै तराईबाट बगेर इन्डियातिर जान्छन्। त्यो पानी त हामीसँग छ नि। तर त्यो पानीलाई नहरबाट चाहिँ सिँचाइको सुविधा प्रदान गर्नुको निमित्त न त्यहाँको चाहिँ क्षेत्रीय पार्टीहरूले कुरा गर्छन्, न राष्ट्रिय स्तरमै मधेसबाट उठेका चाहिँ ठुल्ठुला नेताहरू छन् नाम चलेका, जो चाहिँ उप प्रधानमन्त्री, अब चाहिँ उपराष्ट्रपति, राष्ट्रपति, मन्त्री त कतिपटक भए आपूर्ति मन्त्री, अनि स्वास्थ्य मन्त्री, आपूर्ति मन्त्रीको त अघि मैले भनिसकेको सङ्ख्यै सबभन्दा बढी उनीहरूकै छ। तर चाहिँ अहिलेसम्म उनीहरू चाहिँ हाम्रो खेतमा सिँचाइ नपुग्ने गरी इन्डियालाई किन पानी दिने भनेर कसैले पनि क्वेसन उठाउँदैन। त्यो क्वेसन त परै छाडौँ, हाम्रो खेतमा चाहिँ पानी पटाउनुको निमित्त भन्ने शब्द छ एउटा, पानी लगाउनुको निमित्त, सिँचाइ गर्नुको निमित्त किन कुलो बनाइँदैन, किन नहर बनाइँदैन भनेर कुनै तराईको नेताले कुरा उठाउँदैन। पहाडका नेताहरूले त झन् राष्ट्रवादी कुरा गर्नलाई टेलिभिजनमा कुराकानी गर्ने, तर चाहिँ अनि आफ्नो जनताका निमित्त गर्नुपर्ने काममा चाहिँ आँखा चिम्लेर बस्ने त्यो प्रवृत्ति छ। भनेपछि तपाईँले भन्नुभयो मल, अब मल त के भने पानी बिना त मलको पनि काम छैन फेरि। अनि हामीसँग सिँचाइका निमित्त पर्याप्त पानी छ, तर सिँचाइको प्रविधिको भएकै छैन, त्यसका निमित्त ध्यानै गएको छैन। अनि मलको कुरा चाहिँ समयमा आपूर्ति हुँदैन। अहिले पनि जोक आइसक्यो, अब धान चाहिँ पाक्ने बेलामा मल आइपुग्छ होला भनेर। अब यो विडम्बना अब हामीले चाहिँ देख्न परिरहेको छ, जुन चाहिँ लाजमर्दो कुरा हो। मैले आज ट्विटरमा एउटा कुरा के देखेको थिएँ भने 4-5 वर्ष अगाडि नै एकजना चाहिँ विद्वानले हाल्नुभएको रहेछ, यो कृषि मन्त्रालय भन्ने चाहिँ मन्त्रालयलाई 5 वर्ष जति बन्द गरिदिने, बन्द गरिदिएर हेरौँ धान उत्पादन हुँदो रहेछ कि रहन्छ। हामीले देख्छौँ नि, धान दिवसको दिन
गमलामा धान रोपेर गमलामा चाहिँ त्यो धानको बिउको माला लगाएर धान दिवस मनाउने। हामी त त्यो आडम्बरी हौँ नि होइन। अब अहिले कोरोना छ, कमसेकम कृषिमा सरकारले बेलैमा ध्यान दिएको भए अब मान्छे बाँच्नको निमित्त त खाद्यान्न जरुरी भयो नि। भोलि अब इन्डियामा पनि खाद्यान्नको चाहिँ उत्पादन कम भएर नेपालमा निर्यात गर्ने कुरा चाहिँ भएन भनेदेखि त हामी कहाँबाट हामीले आयात गर्ने? त्यो त मल र सिँचाइको सुविधा बेलैमा उपलब्ध गराएको भएदेखि त हामीले आफै उत्पादनले हामीलाई पुग्ने थियो नि त। यतापट्टि सरकारको ध्यान गएन। अब म सरकार मात्रै नभएर अलि थोरै विषय जनताको विषयमा पनि उठाउँछु होइन। यहाँ चाहिँ खेतीपाती गर्ने बेलामा अहिले मात्रै जनशक्ति पर्याप्त भयो भन्ने कुराहरू समाचारमा सुन्ने होइन। नेपालमा युवाहरू हुँदाहुँदै होइन जनसङ्ख्याको अनुपातमा राम्रै युवाहरूको अनुपात पनि पर्छ, तर काम गर्न सक्ने त्यो जो जनशक्ति हुन्छ नि यो सबै विदेश पलायन हुन्छ। यो विदेश पलायन हुनेमा गरिब मात्रै छैन, धनी वर्ग पनि उत्तिकै छ, बराबरकै हिस्सेदारीमा छ। कस्तो मनोविज्ञान पाउनुहुन्छ यो विषयमा नेपालीहरूको? यो एकदम रमाइलो कुरा गर्नु हो। यो चाहिँ बडो जटिल पनि र हाँसउठ्दो पनि छ कि यो कुरा चाहिँ। कस्तो भयो भने यसमा राज्य पक्ष पनि उत्तिकै जिम्मेवार छ र नागरिक भनौँ न अथवा जनता पनि उत्तिकै जिम्मेवार छन् यो विषयमा चाहिँ। राज्य कसरी भने राज्यले चाहिँ ओहो युवाहरू यहाँ बस्यो भने यिनलाई हामीले चाहिँ रोजगार दिन सक्दैनौँ, रोजगारी नदिएपछि यिनीहरूले विद्रोह गर्छन्, विद्रोहको ज्वाला उठ्न सक्छ, नाराबाजी हुनसक्छ र हामीले चाहिँ सत्ताच्युत हुनुपर्ने सम्भावना बढेर जान्छ भनेर अनि भटाभट युवाहरूलाई चाहिँ बाहिर जानको निमित्त प्रोत्साहित गर्ने। रोजगार मन्त्रालय खोलेर रोजगारी प्रवर्धन गर्नुपर्नेमा अब रोजगार मन्त्रालयको काम चाहिँ अब विदेशमा चाहिँ रोजगारी खोज्ने र विभिन्न देशहरूमा चाहिँ अब यति नेपालीलाई चाहिँ रोजगार दिने भनेर चाहिँ सम्झौता भयो भने त्यो चाहिँ श्रम मन्त्री चाहिँ बडो नाक फुलाएर बसेको देख्छौँ क्या हामी। जबकि उहाँको काम त के हुन्थ्यो भने देशभित्र रोजगारी सृजना गर्ने हुनुपर्थ्यो। त मैले भने एउटा चाहिँ युवाहरू यहाँ नरहुन् र उनीहरूले विद्रोह गर्दैनन्, हामी चाहिँ आरामसँग शासन गर्न पाउँछौँ भन्ने मनोविज्ञानले काम गरेको हुँदा युवाहरूलाई यहाँ रोकेर राख्ने र उनीहरूलाई काम दिने, रोजगारी दिनेतिर सरकारको ध्यान गएन। र जनताको पक्षबाट पनि एउटा कुरा के छ भने अब दुईवटा वर्ग चाहिँ विदेशमा छन्। एउटा वर्ग चाहिँ धनीमानी जो चाहिँ राम्रो राम्रो कलेजहरूमा अब बेलायतमा, अमेरिकामा, अस्ट्रेलियामा अब पढ्नको निमित्त त अब हामीले चाहिँ अब थाहा नपाएका मुलुकहरू पनि अब चाहिँ राम्रोसँग एजुकेसन दिने त्यस्ता खालका चाहिँ विश्वविख्यात कलेजहरू पनि छन्। अब त्यस्ता चाहिँ जापानमा भन्नुहोस् अथवा चाहिँ अरू पूर्वी युरोपका मुलुकहरूमा पनि जान्छन्। अनि यहाँ कक्षा 12 पास गरेपछि छोरो होस् वा छोरी त्यो सम्पन्न परिवारको छ भने ऊ यहाँ बस्नै चाहँदैन। अनि बाबुआमा पनि अब छोराछोरीले चाहिँ अब अस्ट्रेलिया, अमेरिका, बेलायत, अब जापान, जर्मन अथवा चाहिँ कुनै पनि मुलुक पढ्नको निमित्त जान खोज्यो भने अब कति पैसा लाग्छ त्यो दिन तयार छन्। अनि कस्तो भएको छ भने सामाजिक परिवेश अब तपाईँको छोरा विदेशमा छ अमेरिकामा, मेरो छोरो यहीँ छ भने तपाईँ आएको बेलामा सोध्नुहुन्छ मलाई नेपालजी तपाईँको छोरा के गर्दैछ, कहाँ कति पढ्यो भनेर। अब मेरो छोरो त यहीँ पढेको, अब यहीँ नै काम खोजिरहेछ। यहीँ पठाउनु भएन, पठाउनु सक्नु भएन, मेरो छोरो त अमेरिकामा छ, छोरी अस्ट्रेलियामा छ भनेपछि चाहिँ के भयो भने अब मलाई चाहिँ तपाईँको भनाइले घोच्यो मलाई। ओहो मेरो छोरोलाई त मैले चाहिँ नपठाएर सामाजिक रूपमा त मेरो प्रतिष्ठा त रहेनछ, बाहिर त के रहेछ भने फलानाले त विदेश पठाउनै सकेन, गरिब रहेछ, केही पनि पैसा छैन होला। अब अनि तपाईँले समाजमा सुन्नुभयो भने अब मेरो छोरी अस्ट्रेलियामा छ, अब ज्वाइँ चाहिँ हुनेवाला ज्वाइँ चाहिँ अमेरिकामा हुनुहुन्छ, ग्रिन कार्ड पनि पाइसकेको छ, मर्ने बेलामा पिण्ड दिने क्रिया गर्ने कोही पनि हुँदैन। अब यो किसिमको आडम्बरले गर्दाखेरि पनि अब मानिसहरू चाहिँ विदेशमा पठाउनु बाध्य भएको। अब म तपाईँले भनेपछि मैले चाहिँ मसँग क्षमता छ भने मैले पनि छोरालाई बाहिर पठाउने पाएँ कि होइन। अब कख गएको नामको उदाहरण लिने हो भने पनि अहिले यहाँ हामी कहाँ चाहिँ जतिसुकै राष्ट्रवादी कुरा गरे पनि एउटा बाध्यता के छ भने नि अब मेरो छोरो यहाँ बस्दा चाहिँ म यहाँ बस्दिनँ, मेरो चाहिँ भविष्य छैन, तपाईँ मलाई रोक्नुहुन्छ भने म भोलि आत्महत्या गरिदिन्छु अथवा म चाहिँ ट्यापै बनिदिन्छु, म चाहिँ साथीभाइहरूसँग चाहिँ गलत किसिमले सङ्गत गर्छु
भन्यो भने त्यो नियन्त्रण गर्ने क्षमता पनि मसँग छैन। तर के भने उसले बाहिर गएर चाहिँ आफ्नो भविष्य बनाउन खोज्छ भने अब त्यो चाहिँ त्यसलाई रोक्नु पनि भएन। यहाँ कहिलेकाहीँ म कुरा सुन्छु, खास गरी प्रगतिशील विचारधाराका मान्छेहरू चाहिँ फलानाको छोरा त अमेरिकामा छ, फलानाको छोरा त अस्ट्रेलियामा छ, यहाँ कुरा गर्छ राष्ट्रवादका। अरे कुनै पनि व्यक्तिको छोराछोरी विदेशमा पढ्छन् भने नि हामीले सोध्नु पऱ्यो, दङ सियाओपिङले एकैचोटि 7,000 युवाहरूलाई चाहिँ अमेरिकामा पढ्न पठाएको आफ्नो पैसा दिएर। तर शर्त के थियो, त्योहरू सबै चाइना फर्किनुपर्छ। तिनीहरूले नै चाइनामा चाहिँ पुँजीवादी विकासको प्रारम्भ र विकास गरेका हुन् कि। हामी कहाँ त के छ भने सिद्धान्तको रूपमा हेर्ने, अमेरिकालाई गाली गर्ने सबभन्दा बढी कम्युनिस्ट छन्, तर तिनकै छोराछोरी सबभन्दा बढी अमेरिकामा छन्। यो विडम्बनामा हामी बाँचिरहेका छौँ भने अब तपाईँ कमजोरकोमा जानुहोस्, आर्थिक अवस्था कमजोर भएकाहरू, तिनीहरू कोही अब चाहिँ कुवेतमा छन्, कोही साउदी अरेबियामा छन्, अथवा कोही चाहिँ मलेसियामा होलान्, अथवा कोही चाहिँ अब खाडीमा चाहिँ अब अरू विभिन्न मुलुकहरू छन् नि त, बहराइन होलान्, अथवा धेरै छन्। अनि गाउँमा त्यहाँ पनि अघि मैले भने जस्तै अनि कुनै परिवारको चाहिँ स्वास्नी मान्छे अर्को घरमा गएर स्वास्नी मान्छेलाई नै आफ्नो साथीलाई सोध्छ, अनि तपाईँको छोरो के गर्दैछ? अनि उसले भन्छ मेरो छोरो त अस्ति भर्खरै साउदी अरब गयो काम पाएर। अनि अब सोध्नु पऱ्यो उसको पनि, तपाईँको चाहिँ भनेको मेरो छोरो त कहीँ जान पाएको छैन भन्छ। अब त्यहाँ के भयो, सामाजिक विभेद हो। विदेशमा गएको छोरोको परिवारको चाहिँ शान र विदेश जान नपाएको छोराछोरीको परिवारको चाहिँ त्यो शानमा त्यो धेरै ठुलो अन्तर देखिहाल्छ। एउटाले शिर झुकाएर बोल्नुपर्ने, किनभने उसको छोराछोरी बाहिर जान पाएका छैनन्। किनभने हामी एउटा त सरकारले मनोवैज्ञानिक रूपमा युवाहरूले देश बनाउँछन्, यिनलाई चाहिँ देशमै राखेर चाहिँ हामी चाहिँ विकासको पथमा अगाडि बढ्नुको निमित्त युवाहरूको भूमिका महत्त्वपूर्ण भएको हुनाले यिनीहरूलाई रोक्नुपर्छ, यिनलाई काम दिनुपर्छ भनेर सरकारको पनि त्यो ध्यानै छैन। अनि नागरिकको पनि के भने बाध्यता पनि छ क्या फेरि। अनि बाहिर गएपछि काम पायो। अब फेरि अर्को के छ भने लाजको कुरा छ। यहाँ एउटा नागरिक नेपाली काठमाडौँमा आएर होटलमा काम गऱ्यो भने 20,000 पाउँछ, तर त्यही मान्छे बाहिर गयो भने पनि 20,000 पाउँछ। बाहिर चाहिँ ऊ कप्तान छु भन्छ होइन, तर कप्तान चाहिँ कस्तो अरे भने टेबलमा राखेको कप तान्ने, कप्तान होइन। अब उसलाई त्यहाँ चाहिँ कसैले पनि देख्दैन, त्यस कारण कप्तान भएर काम गर्नलाई लाज भएन। यहाँ त कोही न कोहीले देख्ने भयो नि त, फलानाको छोरो त फलाना होटलमा जुठा भाँडाहरू टिप्दो रहेछ। अब यो एउटा चाहिँ काम गरेर सानो हुँदैन भन्ने सोच चाहिँ अब विकसित नभएको कारणले पनि सानातिनो कामको निमित्त पनि विदेश गइरहेको हामी देख्छौँ। तर के भने मनोविज्ञान चाहिँ एकदम भयावह छ, यो डरलाग्दो छ। यसले चाहिँ अब यो देशलाई चाहिँ कङ्गाल बनाउनेतिर, जस्तो अहिले भनौँ न कोरोनाको कारणले धेरै युवाहरू फर्किए होइन, अहिले पो अलिकति मान्छेहरूको सङ्ख्या चाहिँ बढ्यो त। तर तिनीहरूले पनि अब चाहिँ कतिले खेती गरे, उताबाट आएको पैसा काठमाडौँमा बसेर चाहिँ अब कोठा भाडामा लिएर चाहिँ अब दुःख सुख बाँचिरहेका छन् कि, अथवा गाउँमै गएर खेत चाहिँ जोतेर यसबाट चाहिँ धान रोपेर चाहिँ उत्पादन गर्छु भनेर गएका छन् कि, त्यो रेकर्ड र त्यो तथ्याङ्क पनि सरकारसँग छैन। किन हाम्रो चाहिँ के भने कृषिप्रधान देशले कृषिको उत्थानका निमित्त के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ भन्नेतिर पनि सरकारको ध्यान किन गएन भने यो अहिले फर्केर जुन आएको छ नि, अब चाहिँ खास गरी खाडी मुलुकबाट चाहिँ जुन श्रम गरेर फर्केका जुन सिप सिकेर आएका छन् नि, उनीहरूलाई त एउटा गोल्डन अपर्च्युनिटीको रूपमा सरकारले लिनु पर्थ्यो। ल तपाईँहरूलाई हामी बिना धितो ऋण दिन्छौँ, सामूहिक रूपमा आउनुहोस् तपाईँहरू 100 जनाले एउटा प्लटिङ गरेर चाहिँ के गर्नुहुन्छ भन्नुहोस्, कति पैसा चाहिन्छ हामी दिन्छौँ। सरकारले त्यसको बाबत उसको चाहिँ पासपोर्ट रोक्नु पऱ्यो ताकि पैसा लिएर विदेश जान नपाओस् होइन, अनुगमन गर्नु पऱ्यो। अनि अब नेपालमा हेर्नुहोस् अरबको मासु आयात हुन्छ, दसैँमा हेर्नुहोस् त भेडा च्याङ्ग्रा कहाँबाट आउँछ? हाम्रो देशमा भेडा च्याङ्ग्राको चाहिँ पालन गर्न सकिन्छ नि त, अनि त दसैँ तिहारमा चाहिँ मासुको समस्या नहुने भयो। अहिले पनि तपाईँले खसीको मासुको कुरा गर्नुहुन्छ काठमाडौँमा भने त्यो सब तराईबाट उता इन्डियातिरबाट आउने हो। हामीले चाहिँ उत्पादन नगर्ने, हामी चाहिँ के अरे बाख्रा पालन नगर्ने, अनि गर्दाखेरि हुँदो रहेछ भन्ने कुराका उदाहरण पनि विभिन्न पत्र पत्रिकामा चाहिँ आइसकेको छ। तर यसलाई सरकारले चाहिँ एउटा चाहिँ युद्ध स्तरमा भनौँ न, यो चाहिँ अब युद्ध स्तर भनेको चाहिँ युद्धमा जसरी दायाँ बायाँ नहेरिकन निरन्तर आक्रमणमा अथवा चाहिँ शत्रु पक्षलाई चाहिँ कसरी कमजोर गर्न सकिन्छ भन्ने कुरामा मान्छेको ध्यान जान्छ नि, के अरे लडाकुको। त्यसै गरी युद्ध स्तरमा जाने भनेपछि
कृषि उत्पादनमा हामी कहिले चाहिँ आत्मनिर्भर बन्ने, कति वर्षमा, कति वर्षपछि हामी निर्यात गर्ने, यो कुनै प्लान र प्रोग्राम छैन। हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, त्यसको लागि फणिन्द्र नेपाल सरलाई धेरै धेरै धन्यवाद। आज अब राष्ट्रवाद भनेको चाहिँ सिमाना र राष्ट्रियता अथवा चाहिँ नागरिकता मात्रै होइन, राष्ट्रवाद चाहिँ स्वावलम्बी हुने, देशभित्रै आफ्नो चाहिँ जनशक्तिलाई पुग्ने गरी चाहिँ अन्न उत्पादन गर्ने कुरा पनि राष्ट्रियताभित्र पर्छ भन्ने कुरासँग सम्बन्धित विषयमा बोल्ने अवसर दिनुभएकोमा म यहाँहरू दुवैजनाप्रति आभारी छु। धन्यवाद। समाजको आवाज.com